हेलो एभ्रिवान। आजको क्लासमा हामी राष्ट्र डाटा सेटको विभिन्न लेयर प्रपर्टिजहरूको बारेमा जान्नेछौँ। त्यसैगरी सफ्टवेयर टुल्सहरूको मद्दतले पनि विभिन्न आउटपुट निकाल्नेछौँ। सबैभन्दा अगाडि हामीले क्याटलगमा गएर हामीले लास्ट क्लासमा जुन DEM फाइलमा काम गरेको थियौँ त्यो DEM फाइल निकालौँ त। वर्कस्पेसमा ल्याएर छोडिदिउँ। अब हामीले यहाँबाट चाहिँ कुनै एउटा यस्तो एरिया क्लिक गर्न पर्यो जसमा चाहिँ धेरै एलिभेसनहरूको फ्लक्चुएसन होस्। त्यस्तो ठाउँ कहाँ हुन्छ त? पक्कै पनि हाम्रो हिमालयन रिजनतिर हुन्छ। म यसको लागि लास्ट क्लासमा लिएको जस्तै गोर्खा लिन्छु, तपाईहरु अरु पनि लिन सक्नुहुन्छ। अरु क्लिप पनि अपेयर हुन्छ। हामी चाहिँ डाटा म्यानेजमेन्टको क्लिप नै युज गर्नुपर्छ यो राष्ट्र कटिङको लागि है। हाम्रो यहाँ प्रोसेसिङ भइरहेको छ। अब हामीले मेन काम चाहिँ यही क्लिपमा गर्छौं। अरूलाई रिमुभ गरिदिउँ। अब हामी टेबल अफ कन्टेन्टमा गएर यो क्लिपको प्रोपर्टिजमा जाउँ त। हेर्नुस् यसको भेरियस प्रपर्टिज चाहिँ लेयर प्रपर्टिज र जेनरल चाहिँ यसको लेयरको नाम भयो। यहाँ हामीले भेक्टरमा गरे जस्तै नाम चेन्ज गर्न सक्छौं। हामीले गोर्खा DEM रिसोर्स यो यसको बारेमा हो के। यो चाहिँ मैले भनेको थिएँ लास्ट क्लासमा कुनै पनि एउटा राष्ट्र इमेज चाहिँ सेल्सहरुले बनेको हुन्छ। त्यो सेल्स अरेन्ज हुने एउटा सर्टेन कोलम्स र रोजहरु हुन्छ हैन। अनि यसले कतिवटा ब्यान्ड रिप्रेजेन्ट गरेको छ त? एउटा ब्यान्ड रिप्रेजेन्ट गरेको छ त्यो के हो? एलिभेसन हो हैन। त्यसै भएर x र y को सेल साइजहरु हैन त। हामीले लास्ट क्लासमा यो सेल साइजहरु इन्क्रिज डिक्रिज गर्दाखेरि के थियो त? डिफल्ट भ्यालु यो थियो नि हैन। अनकम्प्रेस साइज भयो, फर्मेट भयो, पिक्सल टाइप भयो हैन। यस्तो विभिन्न कुराहरु छ। त्यसैगरी XY कोअर्डिनेट सिस्टम के छ त? 1984 UTM जोन 45N। मैले पहिलातिर चाहिँ क्लासमा के भनेको थिएँ? नेपालको दाङदेखि इस्टर्न पार्ट चाहिँ 45N छ भनेदेखि दाङदेखि वेस्टर्न पार्ट चाहिँ 44N छ हैन। यस्तो यस्तो विभिन्न कुराहरु चाहिँ यसमा यो सोर्स अन्तर्गत राखेको हुन्छ। की मेटा डाटा त्यसैगरी एक्सटेन्ट भयो हैन। यसको चाहिँ एक्सटेन्ट भिजिबल एक्सटेन्ट कति छ त? यस्तो भयो। अब यसैगरी फुल एक्सटेन्टको यहाँ इन्फर्मेसनहरु छ। अफ डाटा फ्रेम भनेको चाहिँ जुन चाहिँ हाम्रो वर्किङ स्पेस छ हैन, त्यो जुन चाहिँ फ्रेम भित्र हामी काम गरिरहेछौं त्यो भनेको है। तिनीहरुको इन्फर्मेसन भयो है। अब त्यसैगरी डिस्प्ले हेरौं। यसमा पनि म्याप कस्तो प्रकारले डिस्प्ले गर्ने हैन, यसको कन्ट्रास्ट, ब्राइटनेस, ट्रान्सपेरेन्सी यिनीहरुको कुरा आयो। अब सिम्बोलोजी चाहिँ हामीलाई सबभन्दा चाहिने पार्ट हो यसमा। हामीले विभिन्न कुराहरु म्यानिपुलेट गर्न सक्छौं म्यापमा हैन। भिजिबल म्यानिपुलेसन, कलर म्यानिपुलेसन भयो। अब यहाँ हामीले लास्ट क्लासमा गरेको जस्तै एलिभेसनको आधारमा डिफरेन्ट प्रकारको डिफरेन्ट एलिभेसनमा डिफरेन्ट कलर राख्ने हिसाबले अप्लाई गर्न सक्छौं हैन। हेर्नु त यहाँ हाईएस्ट एलिभेसन भएको एरिया यस्तो आयो भनेपछि लो एलिभेसन भएको एरियातिर यस्तो कलरहरु आयो नि हैन। जति एलिभेसन बढ्दै गयो त्यति चाहिँ हाम्रो यो कलर ब्लू हुँदै गयो। त्यसै हिल शेड इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि हामीले एउटा म्याप देख्छौं हैन, त्यो म्यापमा चाहिँ अब यो टोपोग्राफिकल म्यापहरुमा त अब हिल्सहरु माउन्टेन्सहरु देखाइरहेको हुन्छ। यो हिल शेडले चाहिँ त्यसको छाया कता पर्छ त? त्यो परेको कुराहरु देखाएर सर्टेन चेन्जेसहरु ल्याउँछ म्यापमा भने चाहिँ त्यो चाहिँ हिल शेड इफेक्ट भयो हैन। अनि अब हाम्रो म्यापलाई अलि डिफरेन्ट देखाउँछ नि कुनै पनि एउटा म्यापलाई त्यो छाया परेर त्यो कुराहरु भयो हैन। यो हिल शेड भन्ने यो चाहिँ हामीले अलिपछि सरफेस पर्दाखेरि पनि आउँछ।
हिल शेड इफेक्ट हेर्नु त हिल शेड इफेक्ट अन गरेपछि हाम्रो अलिक डिस्टिङ्क्ट भयो नि हिलहरु हैन राम्रोसँग देखेको हिलको छाया परेको जस्तो देखेको छ नि हैन यो कुरा भयो है अब हामीले क्लासिफाइड पनि गर्न सक्छौं हेर्नुस् यहाँ चाहिँ के छ भन्दाखेरि एलिभेशन को आधारमा हाम्रो मिनिमम एलिभेशन कति छ 257 र म्याक्सिमम 7591 यो दुईटा एलिभेशनलाई पनि हामी रेन्जमा राखेर एउटा रेन्जलाई चाहिँ सर्टेन एउटा सिम्बल असाइन गर्न सक्छौं अब हामीले यहाँ हेर्नुस् हामीले लास्ट क्लासमा जसरी क्लासिफाई गरेको थियौ नि त्यस्तै कुराहरु हो यहाँ पनि हैन अब हामीले 8 वटा क्लास राख्न सक्छौं यसको कलरेसन भेराइ गरेर यो राख्न सक्छौं हैन कि त डिफरेन्ट कलर पनि राख्न सक्छौं अब हामी अप्लाई गरौँ त हेर्नु त हाईएस्ट एलिभेशन भएको एरिया तिर चाहिँ के भयो डार्क ब्लू आयो अनि त्यसपछि जुन ठाउँमा चाहिँ लोअर एलिभेशन छ त्यसमा चाहिँ लाइट ब्लू आयो हैन यसरी चाहिँ हामीले म्यापको कलरेसनहरु सिम्बोलोजी चेन्ज गर्न सक्छौं सो दैट म्याप देखेर हामीले राम्रोसँग बुझौं हैन अब युनिक भ्याल्युज हेरौँ त The raster attribute table doesn't exist. Do you want to build a attribute table? Yes. यसरी चाहिँ के भयो हाम्रो यो डिफरेन्ट भ्याल्युजहरुको हाम्रो एलिभेशन जुन छ नि 257 देखि 7591 सम्म इच एन्ड एभ्री भ्याल्युलाई डिफरेन्ट कलर असाइन भयो हैन यसमा लेभल्सहरु छ काउन्टहरु छ कतिवटा सेल्सहरुमा चाहिँ यो एलिभेशन छ त डिफरेन्ट सेल्सले के रिप्रेजेन्ट गरेको छ हाम्रो राष्ट्रिय डाटाको यो डीईएम मा यसको एलिभेशनलाई चाहिँ रिप्रेजेन्ट गरेको छ अब यहाँ कतिवटा 257 एलिभेशन भएको यो एलिभेटेड सेल्सहरुलाई चाहिँ यो कलरले डिनोट गर्ने भयो हैन त्यसैहरुको काउन्ट कति छ त 193 त्यसैगरी 259 एलिभेशन भएको सेल्सहरु 9 वटा रहेछन् हैन अनि यसलाई चाहिँ ग्रे कलरले सिम्बोलाइज गर्ने भयो हैन यस्तो कुरा भयो अब हामी अप्लाई गरौँ त कस्तो देखिन्छ हाम्रो राष्ट्रिय डाटा सेट हेर्नु त यस प्रकारको देखियो हैन यहाँ विभिन्न सेल्सहरु मिलेर यो हाम्रो राष्ट्रिय डाटा सेट बनेको छ नि हैन इच सेल्सको डिफरेन्ट टाइपको भ्याल्युजहरु छ अब इच एन्ड एभ्रीको छैन तर एलिभेशनको आधारमा त युनिक एलिभेशन युनिक मतलब कुनै सेल्सको सेम पनि छ तर हरेक सेल्सले एलिभेशनको डेटा बोकेको छ हैन त्यो डेटालाई चाहिँ हामीले सर्टेन कलरफुल फर्ममा सिम्बोलाइज गरेको छौं अब यहाँ हेर्नु त यो एरियाको सेल्सहरु सबैको चाहिँ सेम एलिभेशन रहेछ हैन हामीले देख्न सक्छौं पक्कै पनि यो कुनै पनि पहाड हुन सक्छ यो हैन कि त अलि लोअर एलिभेशनको एरिया पनि हुन सक्छ है यस्तो कुरा भयो अब हामी यसको ओपन टेबल अफ एट्रिब्युट गरौँ त हेर्नु त यहाँ इच एन्ड एभ्री सेल्सको भ्याल्यु छ सरी इच एन्ड एभ्री एलिभेशनको भ्याल्यु छ हैन अनि त्यो एलिभेशनमा रहेको सेल्सहरुको काउन्ट कति छ त त्यो कुराहरु भयो हैन यसमा चाहिँ अब हाम्रो लेयर प्रोपर्टिज लगभग सक्यो राष्ट्रिय इमेजको अब हामी जान्छौं सर्फेस टुलहरुको युजमा हैन पहिला चाहिँ यसलाई अब हामी नर्मल डीएममै बनाऊ त्यसको लागि प्रोपर्टिजमा जाउँ स्ट्रेच कलरै राखौं हैन हामीले यो कलरेसनले चाहिँ इन्भर्ट पनि गर्न सक्छौं है हामीलाई चाहिँ लोअर लेभलमा व्हाइट चाहियो हायर लेभलमा डार्क चाहियो भने चाहिँ इन्भर्ट गर्न सक्छौं अप्लाई गर्न सक्छौं है भनेपछि हायर एलिभेशनमा चाहिँ हाम्रो डार्कर कलर आयो लो एलिभेशनलाई चाहिँ लाइटर कलरले रिप्रेजेन्ट गर्ने भयो डबल लेयर प्रोपर्टिज के हो हैन अनि हामीले चाहिँ कसरी अब यो कलरहरु चेन्ज गर्न सक्छौं यसको कुराहरु हामीले बुझ्यौं अब हामी सर्फेस टुल्सहरु यो राष्ट्रिय डाटा सेटमा चलाउनु पर्यो त्यसको लागि हामी जान्छौं आर्क टुल बक्समा हैन आर्क टुल बक्स भित्र यो स्पेशियल एनालिस्ट टुल खोलौं त स्पेशियल एनालिस्ट टुल भित्र सर्फेस भन्ने टुल बक्स खोलौं त्यसमा के छ एस्पेक्ट काउन्टर काउन्टर लिस्ट काउन्टर विथ बेरियर्स लगायत विभिन्न टुल्सहरु रहेका छन् हैन आज हामी यी टुल्सहरुको प्रयोग गर्छौं अब सबैभन्दा अगाडि एस्पेक्ट खोलौं यो एस्पेक्ट भन्ने टुल चाहिँ के हो भन्दा यसले चाहिँ कुनै पनि राष्ट्रिय इमेजमा यो एस्पेक्ट टुल युज गर्यो भने यसले चाहिँ त्यो ठाउँको स्लोपको डाइरेक्सनहरु दिन्छ हैन यहाँ पनि लेख्छ derives expect from the raster surface identifies the downslope direction of maximum rate of change in value from each cell to its neighbors अब हामी यसलाई गोरखा डीएम इन्सर्ट गरेर हेरौं त अब टेबल अफ कन्टेन्ट मा जाउँ
हेर्नुस् त अब हाम्रो यो जुन चाहिँ एंगल हुन्छ त्यो एंगल जो 0 डिग्री देखि 360 सम्म रेन्ज गर्ने भयो नि अनि यो विभिन्न जुन जुन एंगल्सहरु रेन्ज गरिरहेको छ यिनीहरुको डाइरेक्सन पनि हुने भएन फ्ल्याट हो भने यसलाई ग्रीक कलरले रिप्रेजेन्ट गरेको छ त्यसैगरी नर्थ डाइरेक्सन जुन चाहिँ 0 to 22.5 डिग्री भित्र पर्छ त्यसलाई रेड कलरले सिम्बलाइज गरेको छ त्यसैगरी अर्को 33.5 अब यो सेम भयो यसलाई अर्को कलर गर्दियौ यसको लागि के डबल क्लिक गरौँ यसलाई अलिक कलर गर्दियौ त हेर्नुस् 337.5 to 360 डिग्री मा रहेको जुन चाहिँ स्लोप छ त्यसलाई ओलिभ कलरले सिम्बलाइज गरेको छ यसरी यो एस्पेक्टले चाहिँ हामीसँग भएको राष्ट्रिय इमेजको स्लोप चाहिँ कुन डाइरेक्सनमा फर्केको छ र कति डिग्री रेन्ज भित्र छ त्यो कुराहरु सिम्बलाइज गर्ने भयो हैन इमेजको फर्ममा अब त्यसैगरी हामी जान्छौं आर्क टुल भित्रको कन्टुरमा यो कन्टुर भनेको चाहिँ वान अफ द इम्पोर्टेन्ट टुल्स हो है आर्क म्यापको कन्टुरले चाहिँ कन्ट्रोल लाइन क्रिएट गर्छ कन्ट्रोल लाइन भनेको कुनै पनि एउटा ठाउँको चाहिँ सर्टेन एलिभेसनलाई जोड्ने लाइन हो हैन एउटा ठाउँमा त विभिन्न एलिभेसन हुन्छ नि सेम एलिभेसनलाई जुन लाइनले जोड्छ त्यसलाई चाहिँ के भन्छ कन्ट्रोल लाइन भन्छ अब कन्ट्रोल लाइन चाहिँ इन्जिनियरिङ एग्रिकल्चर वाटर म्यानेजमेन्ट जस्तो भेरियस फिल्डहरुमा चाहिँ युज हुन्छ अब रोडहरु बनाउने प्लानिङ गर्नु छ भने कन्ट्रोल लाइन युज गर्न सकिन्छ त्यसरी टोपोग्राफिक म्याप बनाउन त कन्ट्रोल लाइन एकदम चाहिए नै हाल्यो एग्रिकल्चर गर्न पनि कुन एलिभेसनमा चाहिँ हामीले एग्रिकल्चर गर्दा ठीक हुन्छ हामीले एलिभेसनको आधारमा गर्न सक्छौं हैन कुन एलिभेसन भन्दा पनि अब सर्टेन एरिया लिएको छ त्यसमा चाहिँ डिफरेन्ट कन्ट्रोल लाइन्सहरु छ हैन त्यसले गर्दा हामीले त्यहाँको जियोग्राफीको नेचर बुझ्छौं अब हामीले सर्टेन ठाउँबाट पानी ल्याउन सक्छौं कि सक्दैनौं हामीले जुन ठाउँमा कल्टिभेसन गर्ने भनेको छौं त्यो ठाउँको एलिभेसन कस्तो छ हैन अनि त्यो एलिभेसनमा चाहिँ सर्टेन हायर एलिभेसनबाट पानी आउन सक्छ कि सक्दैन त्यस्तो कुराहरु पनि हामी यो कन्ट्रोल लाइन्सको थ्रुबाट हेर्न सक्छौं है अब के गर्न पर्यो कन्ट्रोल लाइन हेर्नको लागि चाहिँ यो इनपुट रास्टरमा जाउँ हामी गोरखा डीएम नै इन्टर गरौँ कन्ट्रोल इन्टरभल यो चाहिँ कति इन्टरभलमा कन्ट्रोल लाइनहरु अपेयर गराउने र हम चाहिँ 50 मिटर्स भन्छ है त 50 मिटर्स इच बेस कन्ट्रोल हैन अब मलाई 10 मिटरको कन्ट्रोल लाइन चाहियो अनि 60 मिटरको कन्ट्रोल लाइन चाहियो त्यस्तो कुरा भनेको छ भनेदेखि बेस राख्दा ठीक हुन्छ हैन अब अहिले मलाई 0 देखि नै चाहियो भनेर भनेपछि चाहिँ 0 देखि चाहियो मलाई 10 चाहिएन भनेर मैले भने भनेदेखि ओके के गरौँ त चेक नगरे नै हुन्छ है अब यहाँबाट चाहिँ एकदमै डार्क देखेको छ हैन यसलाई नजिकै जुम इन गर्दै जाउँ यो अर्को एस्पेक्ट बन्द गरौँ हेर्नु त अब देख्नु भयो नि तपाईहरुले कन्ट्रोल लाइन हैन यो एउटा लाइनले चाहिँ सर्टेन एउटा एलिभेसनलाई जोइन गरेको हुन्छ है यसलाई हामी अझ नजिकै लगाउँछौं त अब यस प्रकारको कन्ट्रोललाई चाहिँ हामीले लेभल पनि गर्न सक्छौं एलिभेसनको बेसिसमा लेभल गर्न सक्छौं हैन हेर्नु त यो कति एलिभेसन हो यो लाइनले 1840 मिटरको एलिभेसन भएको पोइन्ट्सहरुलाई जोइन गरिरहेको छ भने यो माथिको लाइनले 1597 मिटरको एलिभेसन भएको पोइन्ट्सहरुलाई जोइन गरेको छ हैन यस्तो तरिकाले चाहिँ हामीले देख्छौं के कसरी गर्ने हो भनेर अब म तपाईलाई एउटा इमेज देखाउँछु हेर्नुस् अब कन्टुर चाहिँ यस्तो हुन्छ है जसरी हामीले यस प्रकारको कन्टुर्स देखेको छौं भने हाम्रो म्यापमा त्यसको रियल 3D इमेज चाहिँ यस्तो हुन्छ यस्तो चाहिँ हिमालको भयो त्यसैगरी यस प्रकारको कन्टुर्स जुन चाहिँ यसले चाहिँ एउटा कुनै रिभरलाई रिप्रेजेन्ट गर्यो है अब तपाई हेर्न सक्नुहुन्छ यस्तो छ नि यो पनि एउटा कुनै रिभर हुन सक्छ हैन त्यसैगरी यहाँ यस्तो यस्तो प्रकारको कन्टुर्स छ हेर्नु त यहाँ हो यहाँ चाहिँ कुनै एउटा हिल हुन सक्छ कि त माउन्टेन हुन सक्छ यस्तो कुरा भयो है अब यो कन्ट्रोल लाइन्सकै थ्रुबाट पनि हामीले कुनै एउटा पोइन्टमा इरिगेसन गर्ने विचार गरेको छौं भने यो कन्ट्रोल लाइनहरु स्टडी गरेर पनि गर्न सक्छौं कस्तो एलिभेसन छ त्यस्तो पनि गर्न सक्छौं अब यसको थप कुरा चाहिँ हाइड्रोलोजीमा पनि आउँछ है अब हामी जाउँ अर्को टुल्सहरु युज गर्नमा अब कन्ट्रोल लिस्ट
अब व्हाट इफ हामीलाई यो कन्ट्रोल लाइन जति छ नि यसमा चाहिँ सर्टेन एलिभेसनहरुको मात्र रिप्रेजेन्टेसन हाम्रो म्यापमा चाहियो। त्यसको लागि के गर्ने त? पहिला हामी कन्ट्रोल लाइन निकाल्नु पर्ने हो। त्यो राष्ट्रिय इमेज इन्सर्ट गरौँ त गोर्खा डिएम। अब कन्ट्रोल भ्यालुज हामीले अब हाम्रो कति छैन त यहाँ। अब मलाई कन्ट्रोल भ्यालुमा फर्स्टमा चाहिँ 800 को कन्टुर चाहियो, 900 को कन्टुर चाहियो। मलाई 800 900 1000 को मात्र कन्टुर अरु चाहिएन है। अब हामी ओके थिचौं त टेबल अफ कन्टेन्टमा जाउँ। यो हाम्रो पहिलाको कन्ट्रोल लाइन यो बन्द गरौँ। कन्ट्रोल लिस्ट आयो है। यो जुन चाहिँ येल्लोइश लाइनले रिप्रेजेन्ट गरेको छ यो चाहिँ के हो? हाम्रो कन्टुर भयो है। जुन चाहिँ हामीले 800 900 र 1000 मिटर्सको सेलेक्ट गरेका थियौं। हेर्नु त यो चाहिँ कस्तो रहेछ? यो चाहिँ हाम्रो लोअर एलिभेसनको एरिया भयो नि। अब हामी अरू टुल युज गर्न जाँदै छौं। त्यसको लागि चाहिँ हामी यहाँ अब यसै गरी हामीलाई सर्टेन एउटा कुनै मात्र कन्टुर म्यापमा देखाउनु पर्यो हैन। हामीले अघि हेर्दाखेरि त कस्तो डेन्सली आएको थियो नि कन्टुर लाइन्सहरु हैन। अब त्यसो गरी हामीलाई कुनै मात्र देखाउनु पर्यो, कुनै मेजर कन्टुर्सहरु मात्र देखाउनु पर्यो। त्यो चाहिँ हामीले कन्ट्रोल लिस्टबाट यसरी गर्न सक्छौं हैन। यो कन्टुर विथ ब्यारियर्स भनेको चाहिँ के हो भन्दाखेरि यो कन्टुर जस्तै हो, तर कतिवटा राष्ट्रिय इमेजमा चाहिँ कुनै सेल्सहरुमा डेटा हुँदैन हैन। त्यस्तो सेल्सहरुको डेटालाई पनि त्यसले वास्ता नगरिकन कन्ट्रोल लाइन बनाइदिन्छ। यो चाहिँ कन्टुर विथ ब्यारियर्स भयो। त्यसै गरी चाहिँ कर्वेचर भयो हैन। यो कर्वेचर पनि वान अफ द इम्पोर्टेन्ट टुल भन्न सकिन्छ। यसले चाहिँ कुनै पनि एउटा स्लोपको शेप कि त कर्वेचरलाई डिस्प्ले गर्ने काम गर्छ हैन। यसलाई चाहिँ प्रोफाइल, प्लान्ट फर्म र स्ट्यान्डर्ड फर्महरु हुन्छ। त्यसमा चाहिँ बेस भएर यो कर्वेचर बन्ने टुलले काम गर्छ। प्रोफाइलमा चाहिँ हाम्रो यो कर्वेचर स्लोपको प्यारलल बस्छ भने प्लान्ट फर्ममा चाहिँ स्लोपको परपेन्डिकुलर बस्छ। त्यसैगरी स्ट्यान्डर्डमा चाहिँ यो दुईटै प्रोफाइल र प्लान्ट फर्मको कम्बाइन फर्ममा चाहिँ कर्वेचर बस्ने भयो हैन। यो कर्वेचरको आउटपुटले चाहिँ ड्रेनेज बेसिनहरु स्टडी गर्न सजिलो भयो। त्यसैगरी सोइल इरोजनको प्याटर्नहरु अन्डरस्ट्यान्ड गर्न सजिलो भयो। डिस्ट्रिब्युसन अफ वाटर अन द ल्यान्ड हेर्न सजिलो भयो हैन। यस प्रकारको कुराहरु भयो। अब हामीले कर्वेचरमा गएर एकचोटी हेरौं त। के गर्न परेन, के गरौँ त? अब यो कर्वेचरको मात्र आउटपुट अन गरेर अरुलाई अनचेक गर्दियौं त। हेर्नुस् त अब यहाँ तपाईले विभिन्न क्रिक्सहरु देख्नुहुन्छ हैन। यसले चाहिँ स्टडी हाम्रो यो सोइल इरोजनको प्याटर्न स्टडी गर्न हेल्प गर्छ हैन। त्यसैगरी चाहिँ पानीहरु कसरी ल्यान्डमा डिस्ट्रिब्युट हुने रहेछ, यो जुन चाहिँ क्रिकहरु छ त्यतातिरबाट त जान्छ नि हैन। यस्तो कुराहरु भयो। यस्तोहरु कुराहरु चाहिँ हामीलाई यो कर्वेचरले चाहिँ स्टडी गर्न हेल्प गर्छ। अब त्यसैगरी हिल शेडले चाहिँ के भन्दाखेरि सनको रिलेटिभ पोजिसनको आधारमा इमेजको शेडिङ गर्छ हैन। हामीले अघि हेरेको जस्तै गरी ले चाहिँ इमेजलाई एउटा डेफिनेसन दिने भयो सनको रिलेटिभ पोजिसनको आधारमा। अब यो पनि गरौँ है। यो अजिमुथ र एल्टिट्युड भयो। यो अजिमुथ भनेको चाहिँ सनको रिलेटिभ अलोङ द होरिजन हैन। अनि त्यसैगरी चाहिँ यो चाहिँ सनको एंगल अफ एलिभेसन हो होरिजन भन्दा माथि, जुन चाहिँ 0 to 90 डिग्री रेन्ज गर्छ है। त्यो चाहिँ के हो? अल्टिट्युड हो। अब मोडल श्याडोज पनि गर्दियौं हामी हैन। ओके गरौँ त। यहाँ देख्नुभयो नि हिल्सहरु कति धेरै छ। यो हिलहरुको शेड भएर चाहिँ हाम्रो इमेजलाई अझ डिफाइन बनाइदियो नि है। कट फिल भन्ने चाहिँ के भन्दाखेरि कुनै पनि दुईटा राष्ट्रिय इमेज छ जसको रो र कोलमको नम्बर्सहरु सेम छैन। त्यसमा चाहिँ
सर्टेन सानो चेन्ज मात्र भएको छ। त्यो सानो चेन्जलाई देखाउने कुरा चाहिँ यो कट फिलले गर्छ हैन। अहिले चाहिँ हामी यो प्र्याक्टिस गर्दैनौँ। तपाईलाई फर्दर जान्नु मन लाग्यो भने सर्चमा गएर तपाई क्लिक गरेर हैन स्टडी नै गर्न सक्नुहुन्छ। अब आयो हाम्रो अब्जर्भर पोइन्ट, स्लोप, भ्यू शेड टु भिजिबिलिटी। यिनीहरू चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ हामीले मिलिटरी वर्कको लागि पनि युज गर्न सक्छौं। त्यसैगरी अब कुनै पनि एउटा साइटलाई हैन सुपरभाइज गर्नु पर्यो त्यसको लागि पनि युज गर्न सक्छौं। यो चाहिँ अब्जर्भर पोइन्ट भनेको चाहिँ कुनै पनि एउटा ठाउँबाट हैन अरु ठाउँ कति छ त, कुन एरिया चाहिँ भिजिबल छ, कुन एरिया चाहिँ भिजिबल छैन, त्यो कुराहरु देखाउने भयो। भ्यू शेड पनि लगभग त्यस्तै नै हुने भयो हैन। अब हामी यिनीहरुमा काम गरौँ। अब्जर्भर पोइन्ट खोलौँ त। हेर्नुस् यहाँ इनपुट रास्टर भयो। यो इनपुट पोइन्ट अब्जर्भर फिचर्स भयो। यसमा चाहिँ हामीले कुनै पनि पोइन्ट डेटा राख्न पर्छ। अब हामी अहिले यो बन्द गरौँ। हामी अब टेबल अफ कन्टेन्टमा जाउँ त। अनि हाम्रो यो गोरखाको डीएम खोलौँ। यसमा हामी एउटा पोइन्ट बनाऊ। कुनै पनि एउटा ठाउँमा गयौं हैन, एउटा हिली रिजनमा गयौं। अब त्यो रिजनमा गएर चाहिँ हामीले सर्टेन एउटा क्याम्प राख्दै छौं। मिलिटरी ट्रुपले क्याम्प राखिरहेको छ हैन। त्यहाँ उनीहरुले एउटा टावर बनाए कि त भ्यू गर्ने एउटा प्लेस बनाए। त्यो प्लेसबाट कति ठाउँहरुमा चाहिँ देखिन्छ त्यस्तो कुराहरु चाहिँ यस अन्तर्गत पर्छ। अब हामीले चाहिँ कुनै एउटा लोकेसन चुज गर्न पर्यो। अब त्यसको लागि हामीले के राख्नु पर्यो, पोइन्ट राख्नु पर्यो नि हैन। एडिटरमा स्टार्ट एडिटिङ गरौँ हैन। अब क्याटलगमा जाउँ। क्याटलगमा कुनै पनि एउटा ठाउँमा हामी एउटा सेभ फाइल बनाऊ। ArcGIS मा बनाऊ। भ्यू टावर फिचर पोइन्ट भयो। एडिट को जियोग्राफीको कोअर्डिनेट दिउँ। हाम्रो एडिटर अन भइसक्यो है। अब हामी क्रिएट फिचरमा जाउँ। एकचोटि रिफ्रेश गरौँ। यस्तो भयो भने स्टप एडिटिङ गरेर फेरि स्टार्ट एडिटिङ गरौँ है। के गर्नु पर्यो त, हामीले भ्यू टावर चेन्ज गर्नु पर्यो नि। ओके। अब यसमा गरेर पोइन्टमा जाउँ हैन। अब हामीलाई कुनै एउटा यो ठाउँमा हैन एउटा भ्यू टावर राख्नु पर्यो रे। यो भ्यू टावरलाई हामीले एब्सोल्युट XY भ्यालु पनि दिन सक्छौं है। जुम गरौँ। अब चाहिँ हामी आर्क बक्समा गएर अब्जर्भर पोइन्ट्स खोल्छौं र इनपुट रास्टरमा हामी के गर्छौं, गोरखा डीएम। इनपुट पोइन्ट अब्जर्भर फिचरमा हामी भ्यू टावर राख्छौं र अहिले हामी यतिकै ओके गरौँ त। हेर्नुस् अब टेबल अफ कन्टेन्टमा जानु त। 0 र 1 भएन। 0 भनेको चाहिँ ठाउँबाट नदेखिने पोइन्ट्सहरु। हेर्नु त कति धेरै पोइन्ट्सहरु देखिँदैन रहेछ। भनेदेखि यो ठाउँबाट देखिने पोइन्ट्सहरु चाहिँ यो जुन चाहिँ पर्पल कलरले गरेको छ रिप्रेजेन्ट, त्यो रहेछ हैन। हामी यहाँ जाउँ। ओपन एट्रिब्युट टेबल गरौँ त। हेर्नुस् जुन चाहिँ नदेखिने एरिया, यो चाहिँ देखिने एरिया रहेछ। अब त्यसैगरी हामी भ्यू शेडमा जाउँ है। अब हेर्नुस् हामीले भ्यू टावर बनाउँदाखेरि चाहिँ के ध्यानमा राख्नुपर्छ भन्दा यस्तो ठाउँमा बनाउनु पर्यो जहाँबाट चाहिँ धेरै भन्दा धेरै एरिया देखियोस् हैन। अब मिलिटरी ट्रुपको भ्यू टावर राख्ने बेला छौं भन्दाखेरि चाहिँ हामीले त्यो ठाउँबाट अरु ठाउँमा धेरै ठाउँमा भिजिबल हुनु पर्यो। त्यस प्रकारको ठाउँहरु लोकेसन चुज गर्न पर्छ है। यो कुरा भयो। यो भ्यू शेडको लागि चाहिँ हामी अरु पोइन्ट पनि राख्न सक्छौं। यो पोइन्टमा जाउँ। क्रिएट फिचर्स हाम्रो अलरेडी अन छ। अब हामीले दुईटा भ्यू टावर राख्ने भयो रे हैन, जसले चाहिँ धेरै कुरा देख्न पर्यो रे। अब ल यो पनि राख्यौं। यो राखेर हामीले यहाँ सेभ एडिट्स गर्यौं। स्टप एडिटिङ। अब हामी जाउँ भ्यू शेडमा। भ्यू शेडमा गएर यो भयो। त्यसैगरी
भ्यू टावर भ्यूटावरमा त दुईटा डेटा छ हैन अर्थ कर्वेचर पनि युज गरौँ यसले चाहिँ झन् प्रिसाइज दिन्छ है हामीलाई हेर्नु त अब के भयो कुन लोकेसन चाहिँ हामी यहाँबाट देख्ने रहेछौँ यिनीहरू देख्ने भयौँ भन्दाखेरि यो भएको चाहिँ देख्ने भनौँ जुन चाहिँ पिङ्क कलरमा छ अब यहाँ हेरौँ त नट भिजिबल चाहिँ राम्रोसँग दियो है यसलाई चाहिँ नट भिजिबल चाहिँ यो पिङ्क कलर डेनोट गर्यो र जुन ठाउँ चाहिँ भिजिबल हो यो चाहिँ यो ग्रीन कलरले डेनोट गर्यो अब हामी यहाँ जाउँ त एट्रिब्युट टेबलमा यो जुन चाहिँ ब्लू कलर सेलेक्ट भएको छ त्यो चाहिँ नदेखिने भयो त्यसै गरी अब यो मुनिको चाहिँ पोइन्ट नम्बर 1 बाट देखिने भयो यो पोइन्ट नम्बर 2 बाट देखिने भिजिबल एरिया भयो यसलाई जुम टु लेयर गरेर क्लियरली देख्न सक्छौं एकदम सानो एरिया मात्र देखिने रहेछ हैन सानो नम्बर अफ सेल्स यो चाहिँ सेल्सहरु भयो अब हामीले भ्यू शेडको कुरा पनि बुझ्यौं है अब हामी जान्छौं भिजिबिलिटीमा फेरि हामी भ्यू टावरमै जाउँ यो चाहिँ के भन्दाखेरि इच सेल भ्यालुको मिनिमम भ्यालु हो हैन जुन चाहिँ एड गर्दाखेरि त्यो ठाउँबाट भिजिबल हुन्छ हैन यो चाहिँ आउटपुट भएर हामीले कुनै अर्को ठाउँमा सेभ गर्न सक्छौं म चाहिँ आर्कजीएस मा एउटा एजीएल भनेर सेभ गर्छु एजीएल त्यो हाम्रो जुन चाहिँ पोइन्ट दिएको छौ नि त्यो पोइन्टबाट चाहिँ कुनै पनि एउटा ठाउँ भिजिबल हुन त्यो सेल जुन चाहिँ राष्ट्रिय इमेज विभिन्न सेल्सहरुले बनेको छ नि त्यो सेल भएको पोइन्ट चाहिँ भिजिबल हुन अझ कति हाइट चाहिन्छ त ग्राउन्ड लेभलबाट त्यो भएन त्यो कुरा चाहिँ यसमा भयो त्यसै गरी हामी अब ओके गरौँ त टेबल अफ कन्टेन्टमा गएर मेरो यो भिजिबिलिटीको मात्र अन गरौँ त अहिले यो चाहिँ कुन सेल्सले कति भ्यालु चाहिँ इन्क्रिज गर्नुपर्ने रहेछ भिजिबल भनेर नि एजीएल बन्द गरौँ मैले है यसलाई जुम टु लेयर गरौँ डिफरेन्ट कलर दिउँ भिजिबल एरिया यो भयो हैन नट भिजिबल एरिया यो एट्रिब्युट टेबलमा जाउँ यो चाहिँ दुईटैवटा नदेखिने यसमा अझ राम्रोसँग देखाएन भिजिबिलिटीमा चाहिँ यो चाहिँ 00 अब्जर्भेसन 1 फर्स्ट पोइन्ट जुन चाहिँ हामीले फर्स्ट पोइन्ट बनादियौं त्यसबाट 0 हैन नदेखिने अब अब्जर्भेसन 2 यसबाट 0 नदेखिने 0 भनेपछि के हो हेर्नु त यो जुन चाहिँ सेलेक्ट भएको एरिया छ नि यो चाहिँ दुईटै पोइन्टबाट नदेखिने एरिया भयो हैन त्यसै गरी अब हामी यो 2 मा जाउँ हैन यो चाहिँ के हो यो चाहिँ पोइन्ट नम्बर 1 बाट चाहिँ देखिने अब्जर्भेसन हेर्नु यहाँ 0 बाट चाहिँ नदेखिने यति एरिया रहेछ है पोइन्ट नम्बर 2 बाट चाहिँ देखिने तर 1 बाट चाहिँ नदेखिने हेर्नु त यो एरिया चाहिँ पोइन्ट नम्बर 2 बाट देखिने रहेछ त्यसै गरी पोइन्ट नम्बर 1 बाट चाहिँ नदेखिने रहेछ अब दुईटै पोइन्टबाट देखिने एरिया 10 वटा सेल्सहरु मात्र यसबाट देखिने रहेछ हामीले निकै जुम इन गर्यो भनेदेखि चाहिँ देख्छौं हैन कुरा चाहिँ भिजिबिलिटीबाट भयो यसले अझ राम्रोसँग क्लियरली देखाइदियो है हामीमा अब हामीले चाहिँ यसमा एउटा टुल छुटाइछौं आर्क टुल बक्स भित्र यसमा चाहिँ के हो स्लोप स्लोपले चाहिँ के देखाउँछ भन्दाखेरि हैन कुनै पनि एउटा एरियाको स्लोप चाहिँ यसले आइडेन्टिफाई गर्छ हैन र म्याक्सिमम चेन्ज जेड भ्यालुको म्याक्सिमम चेन्ज यसले आइडेन्टिफाई गर्छ अब हेरौँ त यसलाई हामीले यहाँ गोरखा डीएम इन्सर्ट गरौँ आउटपुट मेजरमेन्ट डिग्री भयो हैन ओके ल अनि कुनै पनि दुईटा सेल्स को बीचमा चाहिँ जुन चाहिँ डिग्रीको भेरिएसन हुन्छ नि यसलाई चाहिँ यो स्लोपले मेजर गर्छ हैन अनि सर्टेन हाम्रो कलरेसन दिएर सिम्बोलाइज गर्छ अब त्यसै गरी यहाँ हेर्नु त 0 to 8.2 डिग्री स्लोप डिफरेन्स भएको ठाउँलाई चाहिँ यसले डार्क ग्रीन कलरेसन दियो हैन त्यसै गरी 60 to 84 स्लोप भेरिएसन भएको दुईटा सेल्सहरुको त्यो एरियाले चाहिँ रेड दियो हैन अब त्यस प्रकारको एरियाले रेड दियो भनेपछि यो चाहिँ के गर्छ स्लोप 0 to 90 डिग्री किन भन्दाखेरि 90 डिग्री भन्दा अब्ट्युस एंगलमा त पक्कै पनि कुनै पनि स्लोप हुँदैन अनि त्यसै भएर यो 0 to 90 डिग्री सम्म चाहिँ रेन्ज गर्छ भनेपछि हाम्रो जुन चाहिँ स्टडी एरियामा छ यहाँ चाहिँ 84.25 डिग्री सम्म स्लोपहरु रहेछन् दुईटा सेलको बीचमा हैन
अब यो कुरा भयो है स्लोपले चाहिँ यस प्रकारको इन्फर्मेसन दिने भयो हामीलाई अब यसले चाहिँ हामीले विभिन्न यो ठाउँमा कस्तो कुराहरू बनाउन मिल्छ कि मिल्दैन धेरै स्लोप ल्यान्डमा हामीले एग्रिकल्चर पो गर्न मिल्छ कि मिल्दैन हैन दुईटा सेल्सहरुको बीचमै नै यति धेरै स्लोप छ हामीले यस्तो ठाउँमा कस्तो क्रप्स लगाउन सकिन्छ हामीले कुनै पनि एउटा स्ट्रक्चरल कुराहरू बनाउन सकिन्छ कि सकिदैन यस्तो कुराहरू पनि यो स्लोपको स्टडीबाट हामीले जान्न सक्ने भयौं हैन प्लान गर्न सक्ने भयौं विभिन्न कामहरू गर्न सक्ने भयौं अब आजको क्लासमा चाहिँ हामीले केही लेयर प्रोपर्टी र सरफेस टुलहरुको युजहरुको बारेमा जान्यौं अनि तिनीहरु कसरी हाम्रो डिफरेन्ट फिल्ड्सहरुमा एप्लिकेबल हुन्छ हैन यस्तो कुराहरु पनि जान्यौं अब अर्को क्लासमा चाहिँ हामी हाइड्रोलोजी रिलेटेड केही टुल्सहरु युज गर्छौं त्यसैगरी हामी गुगल अर्थबाट कसरी डीएम ल्याउने त्यसैगरी एक्सेलको पोइन्ट्सहरुबाट कसरी डीएम निकाल्ने यस प्रकारको कुराहरु गर्छौं आउने क्लासहरुमा आजको लागि हामी यति नै गरौं हस् थ्यांक यू